अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रतिनिधि सभाको आइतबारको बैठकमा चालू आर्थिक वर्ष 2074-75 आर्थिक सर्वेक्षण प्रस्तुत गरेका छन्। खतिवडाले आर्थिक वर्षको अन्त्यसम्ममा 5.89% आर्थिक वृद्धि कायम हुने उल्लेख गरेका छन्। आर्थिक सर्वेक्षणमा मूल्य वृद्धिको चाप बढेकाले 6% कायम हुने देखिएको उल्लेख छ। चालू आर्थिक वर्षसम्म बचतको अंश कुल ग्राहस्थ उत्पादन जीडीपीको 15% र बाँकी 85% उपभोगमा खर्च भएको छ। मुलुकको आन्तरिक बचतको दर सुधारोन्मुख भए पनि यस वर्ष कुल ग्राहस्थ उत्पादनको 15% मात्र बचत हुन सकेको छ। कुल लगानी भने कुल ग्राहस्थ उत्पादनको 51.7% पुगेको छ र यसले गर्दा बचत र लगानी बीचको अन्तर झन्डै 37% छ। चालू आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कलाई आधार मानेर निर्माण गरिएको उक्त सर्वेक्षण अनुसार 80 लाख भन्दा बढी जनता गरिबीको रेखामुनि रहेका छन्। सर्वेक्षणमा सरकारले लगानी गरेका सार्वजनिक संस्थान मध्ये 27 वटा नाफामा र 11 वटा घाटामा पुगेको उल्लेख छ। बैंकको कर्जा विस्तारको तुलनामा निक्षेप परिचालन बढ्न नसक्दा लगानी योग्य पुँजीमा चाप बढेको उल्लेख छ। उनले शेयर बजार स्थिरता उन्मुख रहेको बताउँदै व्यापार घाटा बढेर जीडीपीको 37% पुग्ने बताए। लामो समयदेखि निर्यातको तुलनामा आयात उच्च भएकोले व्यापार घाटा बढ्दै गएको छ। यस वर्षको प्रथम 8 महिनासम्ममा कुल वस्तु निर्यात रु 53 अर्ब हुँदा आयात रु 7.67 अर्ब पुगेको छ। यो प्रवृत्ति अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्म व्यापार घाटा हाम्रो कुल ग्राहस्थ उत्पादनको 37% पुग्ने अनुमान छ। सोधानान्तर स्थिति ऋणात्मक देखिए पनि राज्यको ढुकुटीमा संचित विदेशी मुद्राले 10 महिनाको आयात धान्न सक्ने मन्त्री खतिवडाले बताए। त्यस्तै प्रति व्यक्ति आय बढेर 1004 अमेरिकी डलर पुगेको सर्वेक्षणमा उल्लेख छ।